नमस्कार साथीहरू स्वागत छ तपाईँहरूलाई कुर्मी टेक युट्युब च्यानलमा साथीहरू आजको भिडियोमा म तपाईँहरूसँग यो गएको जुन महिनामा नेपालबाट कतिजना डिपार्ट गरेछ र कतिजना चाहिँ नेपालमा एराइभल्स गरेछ र कुन कुन कन्ट्रीबाट एराइभल्स र डिपार्ट गरेछ त्यो सबै पेसेन्जरहरूको लिस्ट म तपाईँहरूसँग यो भिडियोमा सेयर गर्न गइरहेछु साथीहरू भिडियो अन्तिमसम्म हेर्नुहोला र जुन साथीहरू कुर्मी टेक युट्युब च्यानलमा फर्स्टचोटि आएछ त्यो सबै साथीहरूलाई रिक्वेस्ट गर्दछु यो रेड कलर बटनलाई दबाएर च्यानल सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरेपछि साइडमा एउटा बेलाइकन निस्किन्छ बेलाआकनमा क्लिक गरेर अलमा थिच्नु होला मेरो अर्को भिडियो हेर्न लागि साथीहरू भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक र साथीहरूसँग सेयर गर्न नबिसर्नुहोला ल साथीहरू म जान्छु आफ्नो ल्यापटपको स्क्रिनमा अनि त्यहीँ गएर यो जुन महिनामा यो गएको जुन महिनामा नेपालमा चाहिँ कुन कुन कन्ट्रीबाट पेसेन्जर आएछ र कति कतिजना आएछ अनि नेपालबाट चाहिँ कुन कुन गएछ र कति कतिजना गएछ कुन कुन त्यसको सबैको लिस्ट म तपाईँहरूको अगाडि यो भिडियोमा सेयर गर्न गइरहेछु ल साथीहरू भिडियो सुरु गरौँ ल साथीहरू म चाहिँ आफ्नो ल्यापटपको स्क्रिनमा छु यो साथीहरू लिस्ट चाहिँ नेपालको इमिग्रेसनको वेबसाइटबाट म चाहिँ डाउनलोड गरेर छु यहाँ साथीहरू माथि छ डिपार्टमेन्ट अफ इमिग्रेसन कालिस्थान काठमाडौँ नेपाल र त्यस्तै यहाँ छ त्रिभुवन इन्टरनेसनल एयरपोर्ट काठमाडौँ होइन अब यो चाहिँ नेपालको एयरपोर्टमा यो गएको जुन महिनामा कतिजना चाहिँ एराइभल्स गरेको छ र कतिजना चाहिँ डिपार्ट गरेछ यहाँबाट नेपालबाट र नेपालमा चाहिँ कतिजना आएछ र कुन कुन कन्ट्रीबाट आएछ र कुन कुन कन्ट्रीबाट गएछ त्यो सबै कुरा म तपाईँहरूको अगाडि यो लिस्ट लिएर आएछु अनि एक्सप्लेन गर्छु साथीहरू सुरु गरौँ साथीहरू यतापट्टि चाहिँ कन्ट्रीको नाम लेखेछ र यहाँ चाहिँ एराइभल्स लेखेछ होइन त्यसमा चाहिँ मेल फिमेल अदर्स एन्ड टोटल अनि त्यस पछाडि यतापट्टि चाहिँ डिपार्ट लेखेछ मेल फिमेल अदर एन्ड टोटल अब यसमा चाहिँ डिपार्ट चाहिँ नेपालबाट चाहिँ कतिजना गएछ जाने भने डिपार्ट गर्ने होइन कतिजना गएछ त्यसमा चाहिँ मेल कतिजना र फिमेल कतिजना र अदर्समा कतिजना छ अनि टोटलमा कतिजना छ त्यस्तै चाहिँ साथीहरू नेपालमा चाहिँ कतिजना आएको छ र कुन कुन कन्ट्रीबाट आएछ एराबल्स भनेको कतिजना -कु आएछ अब तपाईँहरूलाई म एक एक कन्ट्रीको नाम भनेर अल्बेनियाबाट चाहिँ मेलमा चाहिँ एउटा पनि आए छैन एउटा पनि होइन तर गएछ एउटा त्यो पनि फिमेलबाट फिमेलमा त्यस्तै अल्जेरियाबाट अल्जेरियाबाट चाहिँ मेलमा पनि छैन फिमेलमा एउटा गएछ होइन त्यसको लिस्ट छ यहाँ चाहिँ साथीहरू यो चाहिँ फिमेल चाहिँ फिमेल पनि गएछ एउटा त्यस्तै चाहिँ अस्ट्रेलिया छ होइन अस्ट्रेलिया छ अजबेनिया छ त्यस्तै बहरयानयान छ बैहारनबाट म तपाईँहरूलाई अब यहाँ चाहिँ गल्फको सबभन्दा पहिला फोकस म गर्छु गल्फको भहरयानबाट चाहिँ यो जुन महिनामा कतिजना आएछ सबभन्दा पहिला म तपाईँहरूलाई बहरयानको देखाइदिन्छु यहाँ बारनमा चाहिँ मेल चाहिँ एकजना आएछ र त्यस्तै चाहिँ मेलमा डिपार्ट गर्छ अनि त्यस्तै चाहिँ नेपालबाट गएछ चाहिँ सत्रजना होइन त्यो पनि मेलमा नै फिमेलमा छैन त्यस्तै बङ्गलादेश छ अब म तपाईँहरूलाई भुटान त्यस्तै ब्राजिल क्यानाडा अब क्यानाडाको पनि तपाईँहरूलाई म यसमा चाहिँ इम्पोर्टेन्ट कन्ट्रीको फोकस गरिरहेछु जुन चाहिँ नेपाली वर्करहरू जान्छ त्यो कन्ट्रीको म यहाँ चाहिँ फोकस गर्न गइरहेछु त्यस्तै म एकचोटि क्यानाडाको पनि फोकस गर्छु यहाँ चाहिँ आठ फिमेल आठ मेल छे छे छवटा चाहिँ फिमेल छ होइन त्यस्तै यहाँ टोटल टो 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 चाहिँ चौरासीवटा छ चा, यहाँ चाहिँ ब्यालिस ब्याली मेल फिमेल दुइटै गएछ होइन क्यानाडामा त्यस्तै चाहिँ चाइना कम्बोडिया त्यस्तै यहाँ चाहिँ डेनमार्क इजिप्ट म अझै तल गरेर तपाईँहरूलाई म सौदी कतारबाट कति कतिजना आएछ त्यो सौदी कतारको म फोकस गरेर तपाईँहरूलाई सौदी कतार होइन यहाँ चाहिँ इन्डोनेसिया छ इन्डिया छ म तपाईँहरूलाई सौदी कतार र मलेसियाहरूको देखाउन गइरहेछु देखाउन कोसिस गरिरहेछु यहाँ चाहिँ साथीहरू कुवेतबाट पनि छ एकजना आएछ एकजना गएछ गएर गरेछ र यहाँ चाहिँ यो चाहिँ मेलमा गएर त्यस्तै चाहिँ मेलमा चाहिँ डिपार्ट पनि गरेछ एउटा र फिमेलमा पनि एउटा डिपार्ट गरेछ त्यस्तै साथीहरू अब म तपाईँहरूलाई अब एउटा कुवेतको देखाइसक्यो अब मलेसियाको देखाउन गइरहेछु यहाँ चाहिँ मलेसिया देखाइरहेछ यहाँ चाहिँ साथीहरू तिनजना चाहिँ मेलमा गएछ र दुईजना चाहिँ फिमेलमा गएछ टोटल चाहिँ पाँचजना यो जुन महिनामा चाहिँ साथीहरू मलेसियाको लागि चाहिँ तिनजना चाहिँ फिमेलमा गएछ र त्यस्तै यहाँ चाहिँ दुईजना फिमेलमा त्यस्तै आएको चाहिँ पाँचजना तिनजना आठजना होइन यहाँ चाहिँ दुईजना पनि छ मेल फिमेल त्यस्तै यहाँ चाहिँ मेक्सिको छ अब म तपाईँहरूलाई सौदी कतारको देखाउनु कोसिस गरिरहेछु अब यहाँ चाहिँ तल छ सौदी कतारको तल र पाकिस्तान आइसक्यो नर्वे होइन रसिया कतारको पनि छ म कतारको पनि तपाईँहरूलाई देखाइदिन्छु सौदी अरेबिया पनि छ यहाँ यहाँ चाहिँ कतारको चाहिँ दुईजना त्यस्तै दुईजना अनि यहाँ पनि दुईजना रहेछ त्यस्तै म तपाईँहरूलाई सिङ्गापुर छ यता यस्तै साउथ कोरिया साउथ अफ्रिका होइन यहाँ साउदी अरेबिया पनि छ आठजना त्यस्तै आठजना पनि छ फिमेलमा पनि र चारजना यहाँ चाहिँ टोटलमा चाहिँ छत्तिसजना रहेछ त्यस्तै यहाँ चाहिँ साउथ अफ्रिका छ साउथ कोरिया स्पेन छ श्रीलङ्का छ श्रीलङ्काबाट कतिजना आयो सुडानबाट होइन स्विडेन छ त्यस्तै यहाँ चाहिँ साथीहरू अलि तल गरेर तपाईँहरूलाई स्विजरल्यान्ड छ ताइवान ताइजेनिया रिपब्लिक अफ थाइल्यान्ड तुनिस टर्की टर्कीबाट पनि छिहत्तरजना पैँतालिसजना टोटल चाहिँ एक सय एक्काइसजना यहाँ चाहिँ सबभन्दा बढी भनेको मलाई यहाँ चाहिँ टर्कीबाट नै आएछ आज पेसेन्जरहरू नेपालमा सबभन्दा बढी भनेको यहाँ चाहिँ एक सय एक्काइसजना छ त्यस्तै युनाइटेड अरब युएबाट पनि छ युनाइटेड अरब इमारात इमारातबाट यहाँ चाहिँ दुईजना मात्रै फिमेल आएछ त्यस्तै युनाइटेड किङडम ग्रेट ब्रिटेन त्यस्तै एकतिसजना छब्बिसजना यहाँ चाहिँ अमेरिकाबाट पनि आएछ धेरैजना त्यस्तै युनाइटेड नेसन छ त्यस्तै युनाइटेड स्टेट अफ अमेरिकाबाट पनि धेरैजना आएछ एक सय बासठजना मेल र एक सय चारजना चाहिँ फिमेल र टोटल टो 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 चाहिँ दुई सय छ्यासठजना चाहिँ नेपालमा आएछ र नौ सय छ्यासठ नौ सय छ्यासीजना चाहिँ नेपालबाट गएछ यो चाहिँ युनाइटेड स्टेट अमेरिकामा त्यस्तै यहाँ चाहिँ यमिन छ होइन अब म तपाईँहरूलाई लगभग सौदी कतारको देखाइसक्यो त्यस्तै यहाँ चाहिँ टोटल पेसेन्जर चाहिँ कति आएछ नेपालमा र नेपालमा चाहिँ नेपाल कतिजना गएछ यो यसको लिस्ट यहाँ छ यहाँ चाहिँ टोटल फोर ग्रेन्स भनेको साथीहरू जुन अर्कै कन्ट्रीको हुन्छ अब ग्रान्ड टोटल भनेको हाम्रो नेपाल कन्ट्रीको नेपाल कन्ट्रीको जति सिटिजन छ त्यसको र टोटल फोर ग्रान्स भनेको अब बाहिर कन्ट्रीको मान्छे हुन्छ अब यसमा चाहिँ कतिजना आएछ र कतिजना गएछ त्यसको सबैको लिस्ट यहाँ छ यो जुन महिना गएको जुन महिनाको लिस्ट म तपाईँहरूलाई देखाइदियो नेपालमा चाहिँ एराइभल चाहिँ कतिजना गरेछ र डिपार्ट चाहिँ कतिजना डिपार्ट चाहिँ कतिजना गरेछ ल साथीहरू आजको भिडियोमा यतिकै थियो भिडियो राम्रो लाग्यो भने साथीहरू भिडियोलाई एउटा लाइक र साथीहरूसँग सेयर गरेर जानु होला